म यहाँ भोट माग्न आइपुगेको थिएँ, तर अहिले भोट जितिसकेपछि चाहिँ ग्रामीण नागरिकहरूलाई भेट्न, उहाँहरूको दुःख सुख के छ बुझ्न र आफ्नो विधायककोमा के हुन्छ? विधायककोमा महिनामा 3वटा CMRF लेख्नुपर्ने हुन्छ, 3जनाको लेखिदिन्छ, सकिजान्छ बिमारीको लागि। अनि अब अरू त्यो मेडिकल कलेजमा त पैसा लाग्ने होइन। यस्तो नि दिने त के गर्छ माग्नेको कन्ट्रोल के हो? कोही 100 थलिदिनु भएन नि त। यो है अनि यो त ठ्याक्कै त्यो बडा कोठी जस्तो त्यो हेर्नुहोस् त यो लोकेसन है त्यहाँनिर हो यो लाउनु पर्ने यो अनि केही घरहरू भन्ने विषय लिएर चाहिँ अब त्यो कहाँसम्म सम्भव हुन्छ तपाईँलाई है केही घरहरू भन्दा पनि नि तपाईँलाई म एउटा आग्रह गर्छु, एकदम आवश्यक परेको जसको छ उसलाई स्पेसिफिकली जसको चाहिँ घर नै अब भत्किगयो लडिगयो एकदमै आवश्यक छ त्यस्तोहरूको चाहिँ सूची नै दिनुहोस् न मलाई। मैले एप्लिकेसन बनाएको छु यहाँ सूची छैन? सूची अत्यन्तै हालिएको होइन। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा जुन भ्रमण गर्ने क्रम छ त्यसको एउटा अवसर आज टिभीमा भएको छ, र उहाँलाई धेरै धेरै स्वागत छ र म उहाँलाई यहाँ हाम्रो यस त्यसरी नै त्यो भ्रमणलाई सहयोग गरेर आउने समष्टि शिक्षक श्री सन्तोष उपस्थिति जुन हामीले आशा गर्न सकेनौँ, विशेष गरी आज यहाँ व्यस्तताको कारणले गर्दाखेरि अत्यन्तै हामीले ठुलो प्रोग्राम गर्न सकेनौँ। सायदै अब पूर्वनियोजित यो सानो स्वाद कार्यक्रम हामीले आफ्नो कार्यक्रम गर्न चाहन्छौँ। अनि पश्चिम बङ्गाल सरकारमा हाम्रो प्रतिनिधित्व उहाँ हुनुहुन्छ, जसले हाम्रो सम्पूर्ण क्षेत्रको आफ्नो परिधिभित्र जे जति गर्न सक्नुहुन्छ उहाँले गरिदिन सक्नुहुन्छ, र हामीले भोग्नु परेको समस्यादेखि लिएर विभिन्न प्रकारको विषयमा उहाँले संक्षेपमा राखिदिनुहुन्छ। विधायककोमा के हुन्छ? विधायककोमा महिनामा 3वटा CMRF लेख्नुपर्ने हुन्छ, 3जनाको लेखिदिन्छ, सकिजान्छ बिमारीको लागि। अनि अब अरू त्यो मेडिकल कलेजमा त पैसा लाग्ने होइन, फोन गरिदिनु त हो। मेडिकल कलेज पनि कहाँ राम्रो छ? राम्रो छ र राम्रो छैन है। अब मैले अस्ति हेर्नुहोस् 1.5 महिना भयो मेरै आफ्नै छोरी जस्तो एउटै मात्रै साली है, उसको स्वास्थ्य साथी कार्ड थियो। म पनि त विधायक भन्दैमा भयङ्कर ठुलो परिवारबाट आएको होइन, म नि एउटा मध्यमवर्गीय परिवारबाट आएको मान्छे हो। मेरो ठुलो खर्च गर्ने पैसा हुँदैन होइन। मेरो साली बिमारी भएर सिलगढी ल्याएँ, उसको स्वास्थ्य साथी कार्ड थियो, त्यो नर्सिङ होम घुमाएँ, पुरा घुमाएँ, कुनै नर्सिङ होममा चलेन। लास्टमा मैले एउटा नर्सिङ होममा जसो तसो गरेर हालेँ, स्वास्थ्य साथी कार्ड चलेन, त्यो घुमाएँ, त्यहाँ पनि ठिक भएन। लास्टमा मैले मेरो साली गुमाउनु पऱ्यो, खसी एउटै साथी। आज त्यो स्वास्थ्य साथी कार्डको के काम लाग्यो? म विधायक भएर त मेरो परिवारको मान्छे बचाउनु सकिनँ भने स्वास्थ्य साथी आम मान्छेलाई त झन् कामै लाग्दैन हो कि होइन भन्नुहोस् न। त्यस्तो छ र लालच देखाउँछ, उनीहरू आउँछ। तर आज जति नै गरे पनि तपाईँलाई एउटा कुरा चाहिँ थाहा छ, हामी चाहेको के को लागि होइन, गोर्खाहरूको आफ्नो अधिकारको लागि। यो भूगोल चाहिँ काटिनुपर्छ र हाम्रो हुनुपर्छ भन्नुको लागि होइन। त्यसमा त हामी यसो उठ्नु खोज्दाखेरि त डङ्की बन्दुक चलाएर शहीद बनाउने सरकारले त हामीलाई त काखमा त पटक्कै राख्दैन, राख्छ।
त्योभन्दा त कमसेकम मोदी सरकारले त गोर्खालाई दिउँछु त भन्दैछ, गोर्खालाई दिन्छु त भन्दैछ, दिन्न त भनेको छैन होइन। तर उनीहरूले प्रक्रिया पनि गर्दैछ, प्रयास पनि गर्दैछ। मैले अघि उहाँलाई भनेको छु कसको अड्किएको छ, कतिजनाको छ, कति जस्तो एमाउन्ट अड्किएको छ, कसको पालीमा कुन कम्पनीको पालीको अड्किएको छ, त्यो मलाई अलिकति लेखेर डाटा दियो भने पिएफ अफिसमा गएर कुरा गर्ने काम मेरो हो है। अनि अर्को चाहिँ अब तपाईँले मलाई आवेदन चढाउनुहुन्छ, दिएको जति जम्मै काम गर्नु सक्छु भनेर त म भन्न सक्दिनँ, तर यति चाहिँ तपाईँहरूलाई वचन दिन्छु, म इमान्दार प्रयास गर्छु, त्यसमा चाहिँ म कन्जुसी गर्दिनँ काम। अब हामी अहिले विपक्षमा छौँ, सरकार अर्को छ, हाम्रो जम्मै काम उनीहरूले नगर्दैन, तर पनि त्यसो भनेर ला काम त गर्दैन, म त हात बाँधेर बस्छु, अब सुत्छु चाहिँ भन्नु भएन नि। मैले त त्यहाँ झगडा गर्नु पऱ्यो, फाइट गरिरहनु पऱ्यो नि तपाईँहरूको लागि होइन। त्यो प्रयास चाहिँ म इमान्दार गर्छु, यसमा दुई मत छैन। अनि गर्दै पनि छु। अब यहाँबाट गएर विधानसभा एकैपल्ट त लाग्यो, 2 तारिकदेखि 9 तारिकसम्म अस्तिको महिना विधानसभा लागेको थियो। मैले बन्द चिया कमानहरूको कुरा गरेँ। हिजो अस्ति हामी दिल्ली गएको थियौँ, आरबी सर पनि हुनुहुन्थ्यो, हामीले लेबर मिनिस्टर भूपेन्द्र यादवजीलाई भेटेर यो जुन चाहिँ हाम्रो कानुन पास भएको छ चिया श्रमिकबाट लागू गरिदिनुहोस् भनेर हामीले भन्यौँ। भन्दा उहाँले के भन्नुभयो भने कानुन चाहिँ पास भयो, तर त्यसको चाहिँ रुल बनिनुपर्छ, त्यो रुल फ्रेमिङ चाहिँ स्टेट वाइज गर्ने हुँदा अलिकति समय लागेको हुन्छ भन्नुभयो उहाँले। हेर्नुहोस् है, त चियाको बारेमा त्यो कुराहरू छ। तर तपाईँहरूले मलाई विशेष गरेर भोट दिएको कारण चाहिँ मलाई लाग्छ, त्यस्तो लाग्छ हो फेरि तपाईँले जान्नुहुन्छ है, यो विकास पुल बाटो घाटो भन्दा पनि माटोको लागि चाहिँ भोट दिएको होला। जस्तै मैले पनि तपाईँहरूलाई वचन दिएको चाहिँ यो कुरा चाहिँ म अगाडि बढाउँछु, विशेष गरेर हाम्रो जातिको अस्तित्व, हाम्रो जातिको चिनारी, हाम्रो माटोको लागि, हाम्रो जातिको लागि जुन चाहिँ सङ्घर्ष छ, जुन चाहिँ हामीले सपना देखेको छौँ। र भारतीय जनता पार्टीले आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा जुन चाहिँ 2वटा कुरा घोषणापत्रमा लेखेको छ, एउटा दार्जिलिङ पहाड तराई डुवर्सको स्थायी विधानसभा समष्टिका विधायक बिपी बजगाईदिउँ छोटाटिङ आउनु भएको छ है, र यो भ्रमणको विषयमा छोटो जानकारी गराइदिनुहोस् न। यो आजदेखि होइन, म विधायक भएकोदेखि नै विभिन्न गाउँहरू, दुर्गम गाउँहरू घुम्ने मेरो जुन चाहिँ एउटा रुटिन छ, त्यही अन्तर्गत आज म यहाँ आएको हो। म यहाँ भोट माग्न आइपुगेको थिइनँ, तर अहिले भोट जितिसकेपछि चाहिँ ग्रामीण नागरिकहरूलाई भेट्न, उहाँहरूको दुःख सुख के छ बुझ्न र आफ्नै आँखाले यहाँको दुःखहरू पीडाहरू हेर्न भनेर म यसरी सबैतिर जाँदैछु। त्यही प्रक्रियामा म आज छोटाटिङ आइपुगेँ। विशेष समस्याहरू के देख्नुभयो यहाँ? के चाहिँ छैन र समस्या है, समस्याको पहाड छ। अब यहाँको विशेष गरेर त तल सम्पर्क नै टुटिरहेको छ, खोलामा पुलै भत्किरहेको छ। बाटो बन्नेको त देखेँ, तर बाटोको क्वालिटीमा पनि अब यो बाटो कति दिन थाम्ने हो, क्वालिटी पनि अलिकति ठिक नभएको देखेँ। अनि अब चिया बगान अहिले कमिटीले चलाइरहेको अवस्था छ, बगानको श्रमिकहरूले पुरानो प्रोभिडेन्ट फन्डहरू नपाएको अवस्था छ। यस्तो तमाम कुराहरू छ। गाउँको दुःख त हेर्नुहोस्, त्यो भनेर साध्य छैन, थुप्रै छ। त्यो मूलभूत कुराहरू मैले तपाईँलाई भनिहालेँ, बाटो र यो चिजहरू देखेर यसको क्वालिटी कसरी काम हुँदैछ त्यो पनि हेरेँ होइन। सम्बन्धित ठाउँहरूमा मैले उठाउनु पर्ने ठाउँमा कुरा उठाउँछु म ग्रामीण जनताको।